تقعد تلي إنه سينا هذا ما أمري سكول ما برنامج ثا سبعي بدارتي باي بنيو بني أنا باصا ما بني يو برنامج سبعي باي را أمري سكول كو إنجاي كرتو سكول ما هنا سكمن ثا سبعي لي هذا سكول كو كي كاستا مال ثا هذا يو سكول ما هذا جد سنسد لكتب يسا تدي ما سبعي لاي خوشي لك ثا أي خوشي لاي بسي مزاج أونسا إنه سمعت بالا فيديو أونسا كرتو आउनु छैन म आफ्नो स्कुल सबै तर्फको कुराहरू तपाईँहरूलाई आउँछु सबैसँग मिट गराउँछु भेटाउँछु साथसाथै म तपाईँलाई सबभन्दा पहिला दर्शन गरौँ हेर्न सक्नुहुन्छ कस्तो डेकोरेसन छ है कति राम्रो लाग्छ पूजाको आजको डेमा कति खुसी छ सबै भाइ भाइ बहिनीहरू र हामी पनि खुसी छु किनकि सरस्वती माताको आज पूजा गर्न पाउँछु अनि त्यसपछि हामी फेरि प्रोग्रामतर्फ लाग्छु र इन्जोय गर्छु म आफ्नै स्कुलको र स्कुलमा सबै कुराहरू डेकोरेसन भइसकेको छ स्कुल अब रेडी भइसकेको छ त्यो सरस्वती पूजातर्फ अब पूजा भयो सबै कुरा स्कुल हेर्न सक्नुहुन्छ सरस्वती पूजाको सबै डेकोरेसन गरिसकेको छु र त्यसपछि टिजर पनि बनिसकेको छ हेलो गाइज अगाडितर्फ लाग्यो हेर्न सक्नुहुन्छ यो फिल्ड अब यहाँ खाली छ अहिले तर केही छिनपछि यो पुरै फिल्ड पनि भर्छ प्रोग्रामको स्टेजहरू पनि तयारी हुँदैछ हेर्न सक्नुहुन्छ यहाँ यो साइड प्रोग्राम बनाइ स्टेजहरू पनि सजाइसकेछ तर हेर्नुहोस् कस्तो हुन्छ त्यो गाइस यहाँ डेकोरेसनहरू भइसकेछ हेर्नु अझै डेकोरेसनहरू हुँदैछ अनि त्यसपछि केही दिनपछि हुन्छ हेर प्रोग्राम स्टार्ट हुन्छ हे फुल सपोर्ट विजय सर होइन उहाँ विजय सर हुनुहुन्छ है उहाँ अजय सर हुनुहुन्छ उहाँको सपोर्टले स्कुल आजसम्म चलिरहेको छ है धेरै राम्रोसँग चलिरहेको छ आजको भिडियोमा तपाईँहरू पनि हेर्नुभयो म आफ्नो स्कुलको र आफ्नो चाइल्डहुडको